दर्शकबिन नमस्कार, म भीम मगर। दर्शकबिन यतिखेर हामी छौँ कैलालीको मोहनल गाउँपालिका वडा नम्बर 7 कसेनीमा छौँ। कर्णालीको चिसापानी कुइनै हुँदै बडी गाउँ, बडी गाउँको खोला, खोलाको बाटो छ। खोलाको 2 घन्टाको यात्रापछि हामी यो ठाउँमा आएका छौँ। यो ठाउँमा एकदम समस्या छ भनेर भनिसकेपछि यो ठाउँमा हामी यो ठाउँ बुझ्नको लागि आखिर के समस्या रहेछ यो ठाउँमा 40 वटा घरधुरी लगभग 200 देखि 300 जना यहाँ बस्नुहुन्छ। को मान्छेले सबैले बाँच्नुपर्ने अधिकार छ, सबैले बाँच्नु पाउनुपर्छ। जोखिम हुँदाहुँदै यो ठाउँमा बस्नु भनेको उपयुक्त मलाई लागेन। यदि यो ठाउँमा यो ठाउँबाट अर्कै ठाउँमा कसैले व्यवस्थापन गरिदिएपछि यो 40 घरधुरीको लागि राहत हुनेछ। हामीसँग हुनुहुन्छ आमा, हुनुहुन्छ कुराकानी गर्नेछौँ, यहाँ यो ठाउँको बारेमा कुराकानी गर्नेछौँ। कहिले आउनुभएको थियो, कति वर्ष भयो यो ठाउँमा बसेको, पहिलाको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो छ? आमा नमस्कार। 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 सन्चै हुनुहुन्छ? सन्चै, आफू त सन्चै। अब आफू त दिन गयो हो कि नै, अब यो छोरा नातिको लागि कहाँ गएर के होला भन्ने त्यति आफूलाई चिन्ता। कति वर्ष हुनुभयो हजुर? 2006 सालको जन्म हो। खै हिसाब जोड्नुहोस् कति भयो। तपाईँ छ नि, अब पहिल्यैदेखि यहीँ बस्नुभएको हो कि बिहा गरेर पछि यता आउनुभएको? नाइ, त्यो छोरी काखमा थियो, त्यही लाई 5 मासी ल्याएर आएको। पहिला त सोल्टा थियौँ, त्यहाँबाट माथिर सारे, माथिरबाट यहाँ सारे। नजाम भनेको मैले बड्डालाई, बड्डाले अब मानिनँ, अब के गर्ने, यस्तै गुजारा गरियो। अब यिनीको लागि अब यो त लैजानु लाग्यो, लग्नु लाग्दा लाग्दा यहाँ बस्नु त छैन, भाग्नु त पर्यो। कति गाह्रो छ है यो ठाउँमा बस्नको लागि? म त अहिले बहिनीको घर त्याउँदै सब सन्तार डुलिएर आएँ, जान मन लागेको थिइनँ। आज हजुरहरू आउँदाखेरि धेरै खुसी छु म, अनि हजुरहरूलाई देखेर अनि गएको। चस्मा लगाउनु भएको छ, कालो चस्मा, आँखा देख्नुहुन्छ नि हजुरले? आँखा यो उपचार गरेको। उपचार गर्नुभएको? आँखा देख्नुहुन्छ? पहिला त केही देख्ने थिइनँ, यो आँखाले केही देख्दैन, अलिअलि देख्छु, यो आँखाले छक्लङ नदेखे। एउटा आँखाले चाहिँ देख्नुहुन्छ है? उघारेको आँखाले। अनि हामी यहाँ आएका छौँ, तपाईँको गाउँमा आयौँ, यो ठाउँमा मगर बस्ती पनि रहेछ। त्यही त, मगर आछन् भनेको सुन्दा साथ मलाई असाध्यै माया लागेको थियो, असाध्यै देख्न मन लागेको थियो। देखेँ, म मगरभन्दा धेरै खुसी हुन्छु। हाम्रो जन्मठाउँमा मगर मात्रै छ, अरू कोही छैन। पारी रडी खोला गुरुङहरू छन्। अनि तपाईँलाई छ नि, उमेर त तपाईँको लगभग धेरै भइसक्यो, जीवनमा तपाईँले गर्न नसकेको कामहरू भयो, र अहिले पछिल्लो समयमा यो ठाउँ जोखिम छ, बस्नको लागि पनि जोखिम छ। त्यही त, के भइदिए जस्तो लाग्छ तपाईँलाई, अनि हामीहरूले के गरिदिए जस्तो लाग्छ हजुरलाई, के गरिदिनुपर्छ? ल, जस्तरी हुन्छ अब यो ठाउँ छोड्नै पर्ने जस्तो लागेछ मलाई त। अब अर्को ठाउँ गएपछि, अब सम्म भएपछि जग्गा नहोस् बरु। डर लाग्छ कि तपाईँलाई यो ठाउँ बस्नको लागि? त्यो डर लाग्नुभन्दा त यो पानी आइराख्ने बेलामा हुँ सोल्टा थियाँ, यो पानी आउन छोरो, अनि भल ठुलै थियो खोला, यो हुँदाहुँदै आएको। यहाँ पानी परे पनि त तपाईँहरू जान सक्नुहुन्न त, त्यो खोलामा देख्नु भएको छ, खोला बाटै खोलाको बाटो छ। त्यही त, पानी आएपछि कहाँ बस्नुहुन्छ, र यदि यो ठाउँबाट कतै जानुको लागि जानुपर्छ भने जाने बाटो पनि छैन। हाम्रो वहाँ जन्मे ठाउँ त यत्रा यत्रा हो, खनेर कुवा गराने, बटुकले भरेर खाने, अनि गँता माछा भन्ने पनि केही थाहै पाइनौँ हामी। गिठा तरुल पनि टाढै गएर ल्याउने गर्थ्यो खानु मन लागेपछि। अनि त्यस्तो हजुरको छोरा कहाँ हुनुहुन्छ? त्यो जेठो छोरा त्यही हो, माइलो छोरा तलतिर। रोजगारको लागि कतै जानुहुन्न? खै म त थाहा छैन, थाहा छैन। तपाईँलाई जे खानाहरू त दिएर दिएछन् बस्नको लागि? इन्डियातिर त जान्छन्, इन्डियामा जान्छन् रोजगारहरू, नेपालमा रोजगार छैन, के गर्नु आमा होइन, अब रोजगार त गर्नै पर्यो। इन्डियामा गएर रोजगार गरिराखेका छन् हजुरको छोराहरूले। यो ठाउँमा एकदम जोखिम छ भनेपछि हामी यो ठाउँमा आयौँ। यो ठाउँमा योभन्दा अगाडि कसै पनि आएका छैनन् हामीले सुनेको? योभन्दा अगाडि कोही आएका थिए यो ठाउँमा? नै कोही आएको छैन। नेताहरू? नै
कोही नेताहरूले सुन्दै सुन्दैनन्। नेताहरूले भोट माग्दाखेरि के भन्नुहुन्थ्यो? त्यही भएर म त अस्ति झगडा गर्नु भनेर गएको त भेटाँदै भेटाइनँ। झगडा गर्न जानुभएको थियो? फुपूबाट एउटा बट्ट पान्छु भन्ने काँक्रेस त्यो एकपल्ट तिमीबाट हिम्मै नउक्लिदिएन, मलाई बडा दुःख लाग्यो। त्यही भएर एकछिन जिस्किन गएको त यता किमरतिर गएको छन् भने 2022 सालमा यो ठाउँमा जुन बस्ती बस्यो, बस्ती बसिसकेपछि यो ठाउँ भनेपछि पहिरोको जोखिम एकदम जोखिम छ, 40 घरधुरी कति बेला के हुने हो भन्ने ठेगानी छैन। त्यही त नि यसलाई हाम्रो सरकारले पनि चाँडोभन्दा चाँडो ध्यान जाओस्, यो ठाउँमा आएर यहाँको अवलोकन गरेर यदि यो ठाउँबाट कुनै ठाउँमा यदि तपाईँलाई छ नि यो ठाउँबाट कति ठाउँमा बसाउँछु भनेपछि जानुहुन्छ कि हजुर? जाने खुसी हुँदै जाने, खुसी हुँदै जाने है। अनि त्यति त खोजेको के खोजेस् कानी आँखा भन्छ रे त्यसरी, त्यति त खोजेको त्यहीको लागि म धेरै उमा मानेको के गयो भाइ बहिनीको घर जहाँ सुकै पुगेँ धेरै दिन बसेँ, अलि आँखा पनि देख्ने थिइनँ, आँखा नि उपचार गर्ने उसले गएको आँखा उपचार गरेर आइयो, त्यहाँबाट त कति दिन 15 दिन नै पुगेको थिइनँ, त्यस्तै आइयो त्यो छोरा गएर लिएर आइयो, छोरा गएर सँगैसित गएको थिएँ, भुइँका सँगैसित कवापुर कवापुर जानुभयो, टिकापुर आँखा अपरेसन गरियो, एक रात उहीँ टिकापुर बसियो, भोलिपल्ट आँखाको त्यो काहिरो फालिदिए, अनि चौरी बसियो एक रात, त्यहाँबाट फेरि आइयो, अनि आएर अनि त्यो छोरा लिन गएर आएको। के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो स्थानीय सरकारलाई भयो प्रादेशिक सरकारलाई के भन्न चाहनुहुन्छ हजुरले? खै के भन्नु, म त जान्दैन त कुरा गर्न आउँछ, कुरा गर्न आउँदैन है। मगरको जात ठिकै छ, हामी कुरा गरौँला के हुन्छ गरिदिनु होला। त्यति मेरो त हजुरहरूलाई देखेर धेरै खुसी छु, म धेरै रमाछु, अनि यो ठाउँमा त आफ्नो त दिन गइहालो, गरौँला खाउँला भन्ने त छैन आफ्नो त, यिनको भोटेको कुर भएर आज एउटा गीत गाइदिनुहोस् न। नै नगीत गाउनु लाज हुन्छ, सक्नुहुन्न है? नै आमासँग कुराकानी गऱ्यौँ, अब हामी यहाँका स्थानीयसँग कुराकानी गर्नेछौँ। हल्का जाडो पनि छ, मौसमले पनि साथ दिएको छैन, र हाम्रो हामीले चाहिँ आज चाहिँ यो ठाउँको राम्रो छाङकाङ गरेर र सबै ठाउँलाई देखाउँला भनेर आएका थियौँ, र आज मौसमले साथ दिएको पनि छैन, र आज हामीसँग यहाँ आगो तापिराख्नु भएको छ एउटा बुवा पनि हुनुहुन्छ, हजुरको शुभ नाम? मेरो टुलबहादुर रोका। टुलबहादुर रोका हजुर, कति वर्ष हुनुभयो हजुर? म 70 वर्ष। 70 वर्ष हुनुभयो है, पहिल्यैदेखि बसोबास तपाईँको यहीँ हो कि बाहिरबाट आउनुभएको? हामी पहिला यहाँ सोल्टा थियौँ, सोल्टाबाट आएको, हेर्नुहोस् सोल्टाबाट आउनुभएको हजुर। अहिले त गाह्रो छ है यो ठाउँमा? गाह्रो छ हजुर। कहिले काहीँ जानुहुन्छ कि त्यो जुन त्यो खसेको छ भिरहरू छ नि त्यो पहिरो गएको ठाउँ हेर्न जानुहुन्छ? जान्छु हजुर, लट्ठी टेकेको लट्ठी टेकेर जानुहुन्छ है हजुर। त्यो हेर्दाखेरि मनमा कस्तो लाग्छ, डरहरू क्रासहरू? अरे असाध्य हजुर, राति नि लाग्दैन, राति निन्दा लाग्दैन है हजुर। त्यो ठाउँमा जानुहुन्छ लट्ठी टेकी टेकी हजुर हेर्दाखेरि मनमा चाहिँ हजुर, जस्तो कि यो ठाउँमा धेरैजना आए यहाँ, यो ठाउँमा स्थानीय जुन छ नि चुनावको बेला आए भोट माग्नुको लागि आए हजुर हजुर, जितेपछि त कोही आउँदैन होला यो ठाउँमा? कोही आउँदैन हजुर, कोही आउँदैन नै, सबै आफ्नो स्वार्थको लागि मात्रै आउँदो रहेछ हजुर हजुर, आफ्नो स्वार्थ लुटे गए। आज तपाईँलाई के भन्नु मन छ भनिदिनुहोस्, गाली गर्ने भए गाली गर्नुहोस्, सरकारलाई जे मन छ त्यही भनिदिनुहोस्, आज प्याच भएर भन्नु पऱ्यो है आज। ल मनमा लागेको गाली गर्ने र हजुर, अझतिर गइगयो के अरे, अब एक खोरा हेर्न आएको त्यहाँबाट आएको छैन, आएको छैन कोही पनि नै, बरु यो ऊहरू आए, यो के झेपर रावल अनि यो अर्को के अरे कमल शाह कमलावली त्यहीहरू आयो त्यही हजुर। यहाँ त 40 घरधुरी छ, 40 घरधुरी त जोखिममा छ त यो ठाउँमा? छ त नि हजुर, के गर्ने कहाँ जाने, त्यही भएर अलिअलि सरकार हजुरहरूले दिलाइदिनु हुन्छ कि भन्ने। हामी त सरकार होइनौँ त, हामीले एउटा माध्यम मात्रै हो हजुर, हामीले यो ठाउँ राखिदिने हो तपाईँहरूको, यो छ नि यो ठाउँमा जोखिम छ भनेर राखिदिन्छौँ हजुर, र यो भिडियो सकेसम्म
सरकारले हेर्नु पर्छ, नेपाल सरकारसम्म पुगोस् यो भिडियो। हजुर हजुर, है यो नेपाल सरकार जान्छ, तपाईँका जुन छ दुःख छ, तपाईँको यो 40 घर दुरीलाई भोलिको दिनमा के हुन्छ, अब अहिले नै सचेत भएन भने भोलिको दिनमा यहाँ घटना ठुलो घटना ल्याउन सक्छ। हजुर हजुर, ठुलो घटना भनेर त यो त सामान जति जाँदा ऊ छ, अलि नजाने ठाउँ छ, उहाँ उहाँ छन् हेर्नुहोस् अहिलेको भविष्यमा। अन्तिममा के भन्नु छ हजुरले? नै बस भयो हजुर, भयो हजुर, पुग्यो पुग्यो, सरकारदेखि पुग्यो। हजुर, यो ठाउँमा धेरैजना आउनुभयो, यो ठाउँमा चुनावको बेला मात्रै आउँछन् र भोट माग्छन् र जितिसकेपछि यो ठाउँमा कहिले फर्किँदैनन् बुवाले भन्नुभयो, र यो ठाउँमा चाहिँ आउनुपर्छ है, जुन अहिले जितिराखेका छन् सकेसम्म त स्थानीय सरकार आउनुपर्छ, पहिला स्थानीय सरकारले नै पहल गर्नुपर्छ। मोहनल गाउँपालिकाका प्रमुख यो ठाउँमा आएर सबैभन्दा पहिला यो ठाउँको यो ठाउँमा आएर तपाईँहरूले यदि अवलोकन गरेर यो ठाउँ कस्तो छ, बस्न लायक छ कि छैन, यहाँको माटो कस्तो छ, तर यो ठाउँमा चाहिँ धेरै जोखिम छ है, मैले देखेको धेरै जोखिम छ, यदि चाँडोभन्दा चाँडो व्यवस्थापन गरेन भने यो ठाउँ 40 घर दुरीको भोलिको दिनमा ठुलो दुर्घटना हुनसक्छ, चाँडै हामी सचेत हुनुपर्छ। हामीसँग एकजना युवा हुनुहुन्छ यो ठाउँमा, जुन हामीलाई यो ठाउँमा जानुपर्छ सर है, जोखिम छ, तपाईँहरूले चाहिँ गरिदिनुपर्छ रिपोर्टिङ, कोही मान्छेलाई बोला आएनन् भनिसकेपछि उहाँ नै हो, उहाँले चाहिँ हामीलाई बोलाउनु भयो र यो ठाउँमा आएका छौँ, र एकजना साथी हुनुहुन्थ्यो उहाँले पनि मलाई भन्नुभएको थियो, अहिले उहाँ चाहिँ बाहिर जानुभएको छ, हजुरलाई स्वागत छ। हजुर धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम चाहिँ टङ्कबहादुर दर्दाई मगर हो। पेसाले के गर्नुहुन्छ तपाईँ? पेसा त त्यस्तो, अब हामी त बेरोजगार नै छौँ, त्यस्तो केही छैन, अब हामीहरूको व्यवसाय भनेको यस्तो बाख्रा साख्रा पाल्ने, त्यस्तै गाई बाख्राहरू चाहिँ पाल्ने, त्यस्तै घर खेती यस्तै गरिरहेछौँ भनौँ, गुजारा काटिरहेछौँ, चलाइरहेछौँ। यो ठाउँमा जस्तो एउटा कति भन्नु मैले होइन, भन्दा भन्दा मेरो मुख पनि थाकिसक्यो, अब मान्छेहरू भाग्छन् यो ठाउँमा आएपछि, यो ठाउँमा क्यामेरा नदेखेर हो कि, किनभने अहिले त हरेक ठाउँमा तराईभन्दा पनि पाहाडका जति छन् नि, त्यो ठाउँमा मान्छेहरू झन् तराईमा भन्दा पनि पाहाडका झन् ऊ भइगयो क्या, मोडर्न भइसक्यो केटीहरू, टिकटकदेखि टिकटकमा फेमस हुने यिनीहरू। अस्ति भर्खरै एकजना महिलाले आफ्नो भैँसी बेचेर त्यो टिकटक हेऱ्यो, एक वर्षमा त्यो भैँसी 50,000 रिचार्ज खर्च गऱ्यो, त्यो नहोस्, त्यो नहोस् यो ठाउँमा चाहिँ है, हाम्रा चेलीबेटीहरू नबिग्रियोन्, तर कुनै सिप सिक्नुपर्छ, कुनै भोलिको दिनमा हामीले के गर्नुपर्छ भन्ने हो, मरेर लगेर जानु केही छैन जिन्दगीमा, मरेर लगेर जानु केही छैन जिन्दगीमा, हामीले के सिक्ने र पछिको पुस्तालाई के सिकाउने भन्ने हो, पैसाले केही हुनेवाला छैन, पैसाले होला छेने केही किन्न पाउँछ होला, कुनै वस्तुहरू किन्न पाउँछ होला, जग्गा घर जमिन सबै किन्न पाउँछ होला, तर पैसाले सबै चिज किन्न पाउँदैन, हामी पैसाको लागि यो ठाउँमा आएनौँ रिपोर्टिङ गर्नुको लागि, दुई दुई घन्टा हिँडेर हामी यो ठाउँमा आएका छौँ, यो ठाउँमा सकेसम्म नेपाल सरकारले यो ठाउँमा आएर यो जोखिम बस्तीलाई चाहिँ व्यवस्थापन गरिदिनुपर्छ, अहिले नै हामी सचेत भएन भनेपछि भोलि ठुलो दुर्घटना घट्न सक्छ, त्योभन्दा अगाडि नै हामी सचेत हुनुपर्छ, सचेत त भएका छन् तर बस्ने कहाँ, के खाने, यहाँ त जो छ नि घाँस बाँस छ, एउटा रोजगार गर्नको लागि भारतमा जानुहुन्छ, यसपछि विकल्प के, कहाँ जाने बस्नको लागि, धेरै गाह्रो छ। मैले किन भनेपछि यसमा अन्यथा नलिनु होला, जति पनि हाम्रा साथीहरू हुनुहुन्छ, अरूको उठाएन भने यो जातीय कुरा होइन है, फेरि जातीय कुरा होइन, यहाँ यो ठाउँमा बढी बाहुलता मगरको भएर मैले मगरको मात्रै कुरा गरेँ है, फेरि किन भनेपछि नेपाल मगर सङ्घले पनि हेरिदिनुपर्छ है, यो यहाँ चाहिँ अलिक बढी भएर अरू जातका पनि छन् सबै छन्, तर बढी बाहुलता भएर हामी सबैलाई समेट्छौँ, यो हामी जातिलाई उ गर्न आएका होइनौँ, यो ठाउँमा एकदमै पीडा छ भनेर आएका छौँ, यो ठाउँमा एकदम पीडा छ, तपाईँको पीडा के छ, के भइदिएपछि राम्रो होला, हामीले के गर्दै राम्रो होला, सबै राखिदिनुहोस् हजुरले। हुन्छ सर, यो धन्यवाद। यो हामीहरूलाई यस्तो छ कि यहाँ जुन यो हाम्रो कसिनी गाउँ यस्तो जोखिमपूर्ण छ कि अवस्था, तपाईँको यो पोहोर सालको जुन पानी जसरी आयो नि, त्यो पानीले गर्दाखेरि यो बस्ती एकदम जोखिम भयो, हेर्नुहोस् लगभग यो गाउँ जाने अवस्था आइसकेको कारणले हामीहरूले, अनि यहाँभन्दा अगाडि स्थानीय जुन चुनावमा आउनुभएको थियो
सांसद जीवहरू र उहाँहरूलाई हामीले देखायौँ पनि अनि उहाँहरूले भन्नुभयो कि हुन्छ हामीहरू चाहिँ केही अगाडि पहल गरौँला त भन्नुभयो आश्वासन चाहिँ देखाउनु भयो तर चाहिँ त्यो अरू चाहिँ उहाँहरूले त्यो आश्वासन देखाउनु बाहेक अरू केही पनि गर्नु भएन त्यही भएर चाहिँ हामीहरूले एउटा हजुरहरूलाई जसरी हार गुहार गर्नुको कारण किनभने यो हामीहरूको समस्या तपाईँले एउटा हाम्रो राज्यलाई माथिल्लो निकायसम्म तपाईँहरूले पुर्याइदिनुहुन्छ कि र हामीहरूको चाहिँ आवाज नेपाल सरकारले सुन्छ कि भनेर नै हामीहरूले तपाईँहरूलाई यो जसरी हार गुहार गरेका छौँ र यो हामीहरूको जुन समस्या माथिल्लो निकायमा पुगेर हामीहरूलाई यो बस्तीलाई सुरक्षित ठाउँमा चाहिँ राम्रोसँग एउटा व्यवस्थित तरिकाले बसालिदिएको भए अनि हामीहरूलाई त्यही नै एउटा ठुलो अनि राहत हामीहरूले चाहिँ महसुस गर्न थियौँ पहिला त प्रहरी चौकीमा गएर तपाईँले एउटा मुचुल्का तयार गर्नुहोस् र ओडा कार्यालयमा ल्याउनुहोस् र अनि हामी गाउँपालिकामा पेस गर्छौँ भनेर त भन्नु त भयो तर ओडाले तर त्यो अब त्यो माध्यम त हामीलाई थाहा भएन त हामीहरूलाई उहाँहरूले कि त सिकाइदिनु पऱ्यो यस्तरी तपाईँहरू जाँदाखेरि सजिलो हुन्छ भनेर चाहिँ हामीले त्यो गरिदिएपछि उहाँहरूले हामी चाहिँ जान्छौँ फेरि जस्तो हामीलाई गाउँपालिकाले नै पनि यो कुरो चाहिँ माथिसम्म पुर्याइदिएपछि जस्तो प्रदेश सरकार अहिले त तपाईँको केन्द्र सरकारसँग यो कुरो राखिदिएपछि यहाँ विकास गरेर कुनै ऊ हुनेलाई छैन यो बस्तीलाई त मैले अघि भनिसकेँ यहाँ सुन्यो बाटोको त कुरै छोडिदियो मैले भने सबै कुरा सिकेँ यो यहाँ लगानी गरेर काम छैन बरु यो बस्तीलाई चाहिँ तपाईँको एउटा सुरक्षित ठाउँमा राखेर यो बरु चाहिँ यो बस्तीमा चाहिँ बरु यसलाई राष्ट्रियकरण जस्तो राष्ट्रिय जङ्गलमा चाहिँ यसलाई बनाउँदाखेरि बरु त्यो चाहिँ एकदम उपयुक्त हुनेवाला छ होइन यो जङ्गल चुरे गाउँपालिका होइन यो हामीहरूको यो मोहनियाल गाउँपालिका छ हामीहरूको यो चुरे क्षेत्र पऱ्यो यो चुरे क्षेत्र चाहिँ पर्छ क्या हो सायद चुरे क्षेत्र पर्छ चुरे संरक्षण उसमा चाहिँ पर्छ फेरि यो हामीहरूले नेपाल सरकारले ल त्यहाँ बसिदिनुहोस् भने चाहिँ हामीहरूको एक ठाउँ छ होइन यता लोद्वादेखि अलिक तल्तिरपट्टि यो हाम्रो यो मोहनियाल पनि पर्छ त्यो अनि त्यसमा थाकल घाडी छ एकदम प्लट छ राम्रो हेर्नुहोस् हामीहरूलाई त्यो ठाउँमा ल या हामीहरूलाई मोहनयालकै होइन हाम्रो गाउँपालिकाले त्यो ठाउँमा हामीहरूलाई सुरक्षितसँग पनि राख्न सक्छ उसरी गाउँपालिकाले चाहे भनेपछि अब यो कुरो चाहिँ अब हामीहरूले भन्दा पनि अब यो माध्यमबाट अगाडि गएर झन् नेपाल सरकारले नै गरिदियो भने त झनै हामीहरूलाई सजिलो होला हुन्थ्यो कि भन्ने एउटा ठुलो अन्तिममा भन्नुहोस् अन्तिममा अब कुरा पनि धेरै भयो मान्छेले धेरै हेर्न चाहन्नन् अहिलेको जमानामा टक्क 15 सेकेन्डका टिकटकै बढी रुचाउँछन् यो भिडियोलाई अलिक धेरै हेरिदिनु होला भन्न चाहन्छु र यो ठाउँको वास्तविकता के हो तपाईँ पनि आउन सक्नुहुन्छ यो ठाउँमा आएर बुझ्नु होला यो ठाउँमा आएर बुझ्नु होला हेरिदिनु होला भन्न चाहन्छु एकचोटि यो ठाउँमा अवलोकन गर्न आइदिनु होला र यो ठाउँमा के छ तर यो 40 घर दुरीको लागि समयमै हामीले व्यवस्थापन गर्न सकेनौँ भनेपछि जोखिम हुनसक्छ भोलिको दिनमा जोखिम हुनुभन्दा हामीले अहिले नै सतर्क हुनुपर्छ जति पनि हेरिराख्नु भएको छ मलाई धेरैले माया गर्नुहुन्छ देश विदेशबाट धेरैले माया गर्नुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला हजुरलाई स्वागत छ स्वागत छ हजुरलाई पनि नमस्ते हजुरको शुभनाम शुभनाम मेरो वीरबहादुर सिजापती हो वीरबहादुर सिजापती सिजापतीज्यू यहाँ एकदम गाह्रो छ यो ठाउँ बस्नको लागि पनि मैले त्यो ठाउँ हेर्दाखेरि पनि मेरो मन पनि जसङ्ग भयो यो ठाउँमा कसरी बस्नु होला मान्छेहरू लागिरहेको थियो मलाई तपाईँलाई कस्तो लाग्छ हजुरलाई हजुर हामीलाई के लाग्छ भने सर अब अहिलेको जनप्रतिनिधिहरूले अब यो हाम्रो मोहनयाल गाउँपालिका वार्ड नम्बर 7 हाम्रो कसेनीलाई एकीकरण गरेर यो गाउँको जनताहरू जोखिममा परेका छौँ हामीहरूलाई यहाँबाट अन्त कतै जग्गा अब धेरै नभए 1-2 कट्टा जग्गा दिएपछि हामी धेरै खुसी हुने थियौँ अब हामी त राति अब खाना खाएर सुतेपछि भोलि बिहान बाँच्ने कि अब सबै दाजुभाइ भेट हुन पाउने कि नपाउने त्यसरी हामीले जिन्दगी गुजारेर हामीहरू बसेका छौँ हामीलाई साह्रै दुःख लागेको छ हाम्रो बालबच्चाहरू कहाँ बस्ने के गर्ने भनेर अब अहिलेका जनप्रतिनिधिहरू पनि आउनुहुन्छ सबैले आवाज उठाउनुहुन्छ तर हामीलाई अन्य ठाउँमा पुर्याउने हाम्रा त्यस्ता हाम्रा जनप्रतिनिधिहरू आएर हामीलाई कुनै राहत र कुनै आश्वासन बस्ने ठाउँ बनाइदियो भने हामी धेरै खुसी हुन्थ्यौँ जो यो ठाउँमा अरू कुनै ठाउँमा अन्यत्र तपाईँहरूलाई वासस्थान एउटा बास दियो भने तपाईँहरू जानुहुन्छ हजुर हजुर हामीहरू धेरै नै हामीलाई एउटा घर बास भए पनि हामीलाई एउटा भनौँ न बालबच्चालाई एक ठाउँमा राखेर हामी बाँच्नको लागि धेरै सहारा पाउनको लागि जनप्रतिनिधिको सहयोगबाट हामीलाई धेरै सहयोग होला भनेर हजुर च्यानल अब युट्युब च्यानलहरू हजुर आउनुभयो पत्रकारहरू तर यो कुरा ठाउँ ठाउँमा पुर्याइदिनु होला भन्ने हामी धेरै आग्रह गर्छौँ हजुर
यो भन्दा अगाडि यो त धेरै भयो बस्ती बसेको धेरै अगाडि बसेको बस्ती हो यो भन्दा अगाडि कोही आउनु हुन्थ्यो कि हुन्थेन यहाँ चाहिँ यो रिपोर्टिङ गर्नको लागि कि चुनाव मात्रै भोट माग्न आउँथ्यो हजुर सबभन्दा के थियो भने चुनावमा सबभन्दा हाम्रो कमला ओलीजी आउनु भएको अनि झपट रावलजी आउनु भएको उहाँले आवाज उठाउनु भएको थियो यस कसरीमा बस्नु भएको बसमबासी अथवा दिदीबहिनी दाजुभाइहरूमा हामी अथवा हाम्रो पालो आयो भने हामी चाहिँ अगाडि बढ्यौँ भने तपाईँहरूलाई एउटा यो चुरे पहाड तपाईँहरू बस्नुभएको छ यसलाई वन तथा उपभोक्ता समितिमा हालेर तपाईँहरूलाई कहीँ बस्नेको व्यवस्था गराइदिउँला भनेर उहाँले चाहिँ आग्रह गर्नुभएको थियो अब उहाँ चाहिँ हार्नुभयो एकपल्ट उहाँहरू पक्कै आउनु भएको हो उहाँ चाहिँ भोटको लागि आउनुभयो हजुर उहाँहरू त चुनाव हार्नुभयो त्यसपछि त के फर्किने हुँदैन जितेको मान्छे त फर्किँदैनन् भनेपछि हारेका मान्छे किन फर्किन्थे र यो ठाउँमा हजुर तर जे भए पनि यो ठाउँको लागि चाहिँ यदि सरकारले हेरिदियो भनेपछि यो राहत मिल्नेछ बाँच्ने अधिकार सबलाई छ बाँच्न पाउनुपर्छ तर यो ठाउँमा यो ठाउँमा पहिरो जान्छ भन्दै पनि यो ठाउँमा बस्यो भनेपछि यो ठाउँको 40 घर दुरी सर्लप्प हुने हो यो ठाउँमा पहिरो माटो पनि बलौटे माटो छ बालुवा टाइपको माटो छ पहिरो जाने एकदम सम्भावना छ यो ठाउँमा पहिरो गइराखेको छ पहिरो जाने एकदम सम्भावना छ तर हाम्रो नेपाल सरकारले चाँडोभन्दा चाँडो ध्यान जाओस् भन्न चाहन्छु र यो ठाउँमा अवलोकन गर्नको लागि पनि पठाइदिनु होला भन्न चाहन्छु अनि अरू के छ राख्नुपर्ने र मैले छुट्याएका कुरा अरू मलाई के लाग्छ भने सर तपाईँहरू आउनुभयो हजुरलाई च्यानल युट्युब च्यानलमा धन्यवाद हजुरहरू आउनुभयो हामीहरू के भन्छौँ भने हाम्रो यस गाउँ कसरी गाउँ वार्ड नम्बर 7 हाम्रो कसरीको गाउँ चाहिँ 40 घर दुरी छौँ हामीहरू 40 घर दुरीमा तपाईँको 300-400 अब जनसङ्ख्याहरू छ यो जनसङ्ख्याहरूलाई एक ठाउँमा अब यो युट्युब च्यानल हेरेर यानि तपाईँहरूले सहयोगले हामीले कुनै ठाउँमा हाम्रो चाहिने अब जीविकोपार्जन गर्न पायौँ भने हामी धेरै खुसी मान्नेछौँ हामी हजुरलाई आभारी गर्न चाहन्छौँ हजुरलाई पनि धेरै धेरै धन्यवाद है हस् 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 आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला यो ठाउँमा एकदम जोखिम छ बस्नको लागि मैले कति भन्नु जोखिम छ धेरै भनिसकेँ तर यो ठाउँमा आइदिनु होला भन्न चाहन्छु र तपाईँहरू हुनुहुन्छ र हामी छौँ तपाईँहरू हुनुहुन्न भने हामी छैनौँ तपाईँहरूले हामीलाई धेरै माया गर्नुहुन्छ अझै माया गरिदिनु होला तपाईँले माया गऱ्यो भने हामीलाई अझै काम गर्नको लागि हौसला मिल्छ अझै माया गरिदिनु होला भन्न चाहन्छु यतिन्जेल क्यामेरामा मलाई यति मिठो तरिकाले खिचिदिनु हुने पिटी मन सरलाई धेरै धेरै धन्यवाद दिँदै म भीम मगर बिदा हुन्छु हस्त नमस्कार